वेलकम व्वलकम ब्याक्टुडेन्ट स्वागत गरु भारती क्लासेस को मु सो स्टुडेन्ट जुक्त प्रसंग प्रसङ्गले जो विचार विमर्श चाहिँ द्वन्द्वेला ता आज सम्पूर्ण भावर दूर हेर्नु आज बस्यो आपण म तृतीय बैठक म शेष बैठक आज बैठकले निर्णय गरिब दशम श्रेणी मार्क आधार आधारले दिजो मूल्यायन अर्थात दशम श्रेणी को आधार करके आपण मर मूल्यायन दिखाव जो थे प्राक्टिकाल अच्छी से ही सब प्राक्टिकाल सब्जेक्ट को किमती मार्क दिखा जो प्राक्टिकाल नहीं मार्क दिज्त तामें आलोचना करवा तेज भिड को शेष पर्यटन देखने को अनुरोध करी जब चेल नुआ अबर्यन तेज को सब्सक्राइब बेल आइकन को प्रेस कर अल् बटन को क्लिक करेंगे जहाँफल आगे जहाँ जाहा भिड अपलोड सब से सब समस्त नोटिफिकेसन आपखे पहुँची पार तेज स्टूडेंट जदि आपणे सिटी दबा को चाहती निश्चित तो पक्षर यही को सब्सक्राइब करके रखि था ह्वाट्सअप टेलीग्राम ग्रुप ज्वाइन कर तो चलतु कौन रही टोटल न्यूज पढ़ी ना टिके कोरोना संक्रमण जग उच्च माध्यमिक शिक्षा परिषद द्वारा परिचालित युक्त दुई परीक्षा को परिक्षाकू चळव बाल कर विकल्प मूल्यायन प्रक्रियापणे चौदा जणी विशेषज्ञ कमिटी गठन करता परिषद ते कमिटी पक्षर बहुबार मूल्यायनक बैठक होईला इजाव निष्कर्ष अर्थात रेजल्ट आसी पार आसन काही माने मूल्यान सम्बन्धरे कमिटर अन्तिम पर्याय बैठक अनुष्ठित हौ यो बैठकले मूल्यायन सम्बन्धरे चुडान्त निष्पत्ति निज निष्पत्ति संक्रान्त तथ्य रिपोर्ट कमिटी पक्ष उच्च माध्यमिक शिक्षा परिषदर परिषद अध्यक्ष दियो जनापडिचित तेबेर एने इजात कोनोसी घोषणा करा सूचना गरिचनाअनु कमिटी पक्षहरू विभिन्न दिगको नै विचार विमर्श शिक्षाविदको मत निइ मुख्यत दशम श्रेणी वार्षिक परीक्षा मार्क आधार आधारले जुक्त दुई पाठ्यक्रम र मूल्यान त यतिकि निश्चित हुन्नु प्रथमे दसम श्रेणी र मर्कै हिँड मर्क दुई त बहुत बड खबर कि दशम श्रेणी अनुसार मर्क दिया नवम श्रेणी अनुसार दशम नव मिसैकि दिन के प्रोब्लेमैन् सरी जो विषय प्राक्टिकल रहेछ विषयहरू एकादश र मार्क को आवश्यक स्थलले गणनाको जो प्राक्टिकल र तिरि परसेंट सह दसम र सतरी पर्सेन्ट नहीं मूल्यायन गरि अर्थात जो विषयहरू आप्र प्राक्टिकल नै सही विषयहरू एकादश र मार्क को आवश्यक स्थल गणना गरियो मैले आपण प्लस टु फास्ट इयर प्राक्टिकलहरू आर्कन्टियो तेबेरै द्वन्द्व रकै द्वन्द्व भी अस् आपण्ड स्कूल कम्बा कलेज सप्ड्रेड पर्सेन्ट एफर्ट दो काहीँक गएर र लेजल्ट पा कलेज सबैबे तत्पर थाहा तपाईँ एकादश र मार्क को गणना गरियो ओके त कसै कलेज चाहिँ नि गोटे पिर रिजल्ट खराब हो त कलेज तरफु एतिकी तो सपोर्ट मिलबा आपन मिल्यो ओके देन तिरि पर्सेन्ट प्राक्टिकल मर्क दसम र सतुरी मार्क को नै मूल्यांकन जिवो तबे ए मूल्यायन गरिब तेबै बैठक रे आलोचना गरि चुडांत निष्पत्ति जिवो कमिटी मूल्यांकन कमिटर प्रस्ताव को प्रस्तावको आसन्काली परिषद अध्यक्ष को प्रदान गर्यो परिषद अध्यक्ष विद्यालय गण शिक्षा विभाग को 16 विभागको 17 कम्बा रे विभाग को प्रस्ताव देबार कार्यक्रम दबार कार्य षो तारिख कम्बा सतर तारिख मध्यको ठाउँ आज हौ 16 तपाईँ आज हन्ड्रेड पर्सेन्ट आपूर्क आसज यहाँ आउँ क बैठक बस्यो नै बोली कमिटी तरफु विज्ञप्ति जारी पहि कमिटर प्रस्तावको नै सरकारी स्तरले विचार विमर्श मूल्यायन सम्बन्धी विधिवद्ध भावे घोषणा सप्ताह मध्य मूल्यायन विभाग पक्षहरू नीति निर्धारण मूल्यायन प्रक्रिया शीघ्र सारि सरकारीर प्रस्तुत जोरदार अर्थात् फटाफट काम सारिक मूल्यान प्लस थ्री आडमिसन गरेको परीक्षा देवक छ दशम श्रेणी मर्कसिट सर्टिफिकेट प्रस्तुत रुवा जनाप सूचना योग्य सूचना योग्य जुक्त दुई मूल्यायनको नै परिषद पक्ष चौध जनियाँ विशेषज्ञ कमिटी गठन गरि कमिटी केवल दस दिन मध्य आपण म रिपोर्ट कर्ड बोली घोषणा संपूर्ण खबर यहाँ सबुठु बड इम्पोर्ट्यान्ट इला आज विशेषज्ञ कमिटर बैठक बैठकले बन्द लफापारे दिजु प्रस्ताव अर्थात जो प्रस्ताव आज दे बन्द लफा मत अर्थात् केही कास्पत्ति देखि पारेन जहाँफल यति विचार विमर्श हुन्छ यति द्वन्द्व सृष्टि सब डाउट डाउटे दूर होला आज निश्चित पक्ष गए न्युज आस आशा गर्छु जिम्मी आपेन् कि भन्नु न्युज हिँ आसु तिमी कमेन्ट बक्से म जनाउँछु कि केही भाइ न्युज आपसपेक्टेसन रिपे जु पूर्व भिड भए लाग्छ च्याने सब्सक्राइब भिडियो ल्याइक एवं सिटी इन्ट्रान्स पनि म कमेन्ट बक्से पचारिपारे ओके रहेछ स्टुडेन्ट भिडियो शेष पर्थ्यो देखिथहरू बहुत बहुत धन्यवाद थ्याङ्क यू सो मच